नमस्ते, स्वागत छ तपाईलाई लर्निंग टिभी नेपाल युट्युब च्यानलमा। अघिल्लो भिडियोमा हामीले रिटेल ब्याङ्किङको बारेमा कुरा गर्यौँ। रिटेल ब्याङ्किङ भनेको के हो? रिटेल ब्याङ्किङ अन्तर्गत ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने कस्ता कस्ता प्रकारका सेवाहरू पर्दछन् भन्ने विषयमा अघिल्लो भिडियोमा हामीले चर्चा गर्यौँ भने, यो भिडियोमा हामी होलसेल ब्याङ्किङको बारेमा कुरा गर्दैछौँ। होलसेल ब्याङ्किङ भनेको के हो? होलसेल ब्याङ्किङ ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने कस्ता कस्ता प्रकारका सेवाहरू होलसेल ब्याङ्किङ अन्तर्गत पर्दछन्। होलसेल ब्याङ्किङ भन्नाले हामीले कसरी बुझ्न सक्दछौँ होलसेल ब्याङ्किङलाई भन्ने विषयमा आजको भिडियोमा हामी छलफल गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। होलसेल ब्याङ्किङ दुईवटा शब्दहरू मिलेर बनेको छ, जस्तो होलसेल र ब्याङ्किङ। होलसेल भन्नाले कुनै पनि वस्तु तथा सेवाको ठुलो मात्रामा खरिद बिक्री गर्ने भन्ने बुझिन्छ। जस्तो हामीले दैनिक रूपमा व्यावहारिक रूपमा हेर्दा पनि होलसेल पसल भन्ने बित्तिकै जहाँ धेरै धेरै सामानहरू किन्ने र धेरै धेरै सामानहरू बेच्ने गरिन्छ, त्यसलाई हामीले होलसेल पसल भन्छौँ। त्यस्तै ब्याङ्किङमा पनि त्यो त्यस्तै प्रकारले बुझ्न सकिन्छ। होलसेललाई हामीले त्यही कुरालाई त्यही रूपमा हामीले बुझ्न सक्छौँ। त्यस्तै ब्याङ्किङ भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने सम्पूर्ण प्रकारका कार्यहरू जुन दैनिक रूपमा गर्ने गर्छन्, मासिक रूपमा, अर्धवार्षिक, वार्षिक रूपमा, अर्थात् ब्याङ्क तथा वित्तीय गर्ने संस्थाहरूले गर्ने सम्पूर्ण कार्यहरूको एउटा समष्टिलाई हामीले ब्याङ्किङ गर्ने गर्छौँ। यसरी होलसेल र ब्याङ्किङ शब्दको अर्थ बुझिसकेपछि हामीलाई होलसेल ब्याङ्किङ भनेको के हो भनेर बुझ्न निकै सजिलो हुने गर्दछ। होलसेल ब्याङ्किङ भन्नाले के बुझिन्छ भन्दा, जस्तो होलसेल भनेको ठुलो मात्रामा हुने कारोबार र ब्याङ्किङ भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने कारोबार। यस अर्थमा पनि हामीले कसरी बुझ्न सक्छौँ भने, ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो संस्थागत ग्राहक तथा ठुला ग्राहकहरूलाई ठुलो परिमाणमा प्रवाह गर्ने सेवाहरूलाई हामीले होलसेल ब्याङ्किङ भन्ने गर्दछौँ। जस्तो ठुल्ठुलो कारोबारहरू गर्ने गर्छन् ब्याङ्क तथा वित्तीय संस्थाहरूले, ठुल्ठुला कम्पनीहरूसँग, ठुल्ठुला अन्य ब्याङ्कहरूसँग, अन्य संस्थाहरूसँग जो कारोबार गर्ने गर्छन् त्यसलाई हामीले होलसेल ब्याङ्किङ भन्छौँ। जस्तो साना ब्याङ्कहरूलाई कर्जा प्रवाह गर्नु, निक्षेप स्वीकार गर्नु, ठुला कम्पनीहरूसँगको कारोबार जस्ता कुराहरू हामीले होलसेल ब्याङ्किङ अन्तर्गत रहेर हेर्न सक्छौँ। यसरी होलसेल ब्याङ्किङ भनेको ठुलो मात्रामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले ठुल्ठुलो मात्रामा कारोबार गर्नुलाई हाम्रो होलसेल ब्याङ्किङ भन्ने गर्छौँ। यसमा होलसेल ब्याङ्किङ र रिटेल ब्याङ्किङमा के फरक छ त भन्दा, जस्तो होलसेल ब्याङ्किङमा ग्राहकहरू कम हुने गर्छन् तर कारोबारको भोल्युम भने एकदमै ठुलो हुने गर्छ भने, रिटेल ब्याङ्किङमा के हुन्छ भन्दा ग्राहकहरू त धेरै हुने गर्छन्, सङ्ख्या ग्राहकको सङ्ख्या ठुलो हुने गर्छ, धेरै हुने गर्छ, तर कारोबारहरू पनि सानो सानो हुने गर्छ। यसरी हामीले होलसेल ब्याङ्किङ रिटेल ब्याङ्किङलाई पनि फरक छुट्याउन सक्छौँ। त्यसै गरी होलसेल ब्याङ्किङमा जो लाग्ने कमिसनको दर तथा इस ब्याज दर, जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूले होलसेल ब्याङ्किङ अन्तर्गत रहेर ठुला ठुला ठुलो मात्रामा जो कर्जा प्रवाहहरू गर्छ त्यसमा लाग्ने ब्याज दर तथा अन्य ठुलो कारोबारमा हुने कमिसनको दर भने होलसेल ब्याङ्किङमा कम हुने गर्छ भने रिटेल ब्याङ्किङमा चाहिँ त्यो दर चाहिँ अलिक बढी हुने गर्दछ। यसरी हामीले होलसेल ब्याङ्किङ र रिटेल ब्याङ्किङलाई पनि फरक छुट्याएर हेर्न सक्छौँ। यसरी हामीले यो भिडियोमा होलसेल ब्याङ्किङ भनेको के हो, होलसेल ब्याङ्किङ मा कस्ता कस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरूले नै कस्ता कस्ता प्रकारका सेवाहरू होलसेल ब्याङ्किङ अन्तर्गत पर्दछन् भन्ने विषयमा हामीले यहाँ छलफल गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अर्को भिडियोमा हामीले यस्तै ब्याङ्किङकै बारेमा अर्को भिडियोमा हामी छलफल गर्नेछौँ।